संविधानले तीन तहको राज्य संरचना परिकल्पना गरे अनुसार प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन गरी प्रादेशिक संरचनामा जाँदा नेपालीहरू एक प्रकारको उमंग र उत्साहमा छन् नयाँ संविधान अनुसार बनेका सात प्रदेशमा निर्वाचन सम्पन्न भएसँगै मुख्यमन्त्री सभामुख मन्त्री लगायतका पदमा भटाभट भत नियुक्त हुँदैछन् प्रत्यक्ष र समानुपातिक प्रणालीबाट निर्वाचित जम्मा पाँच सय उनासठी प्रदेश सभा सदस्य देशैभर छरिएका छन् प्रदेश संचालनको मुख्य भूमिकामा रहने मुख्यमन्त्रीमा प्रदेश नम्बर एकमा शेरधन राई प्रदेश नम्बर दुईमा लालबाबु रावत प्रदेश नम्बर तीनमा डोडमणि पौडेल प्रदेश नम्बर चारमा पृथ्वी सुब्बा गुरूङ प्रदेश नम्बर पाँचमा शंकर पोखरेल प्रदेश नम्बर छमा महेन्द्र बहादुर शाही र प्रदेश नम्बर सातमा त्रिलोचन भट्ट चयन भइसकेका छन् प्रदेश तीनको पौडेलले त पदभार नै सम्हालिसकेका छन् सातवटै प्रदेश गठन सँगै मुख्यमन्त्रीको तलब सेवा सुविधा पनि चासोको विषय बनेको छ प्रदेशसभाको मर्यादा क्रममा सातौं स्थानमा रहने मुख्यमन्त्रीको सेवा सुविधा केन्द्रीय मन्त्री सरह तोकिएको छ जसमा मासिक पारिश्रमिक साठी हजार नौ सय सत्तरी रूपैयाँ रहनेछ भने पोषाक सुविधा बापत प्रत्येक वर्ष अठार हजार मासिक अतिथि सत्कारका लागि दुई हजार रूपैयाँ तथा भयपरी खर्च बापत चालिस हजार रूपैयाँको सुविधा दिइनेछ ती बाहेक फर्निचर खर्च पन्द्र हजार र यातायात सुविधा पनि पाउनेछन् स्वदेश भ्रमणमा दिनको तीन हजार र विदेश भ्रमणमा जाँदा दिनको दुई अमेरिकी डलरको सुविधा पाउनेछन् मुख्यमन्त्रीलाई पन्ध्र लाखको जीवन बीमा गरिन्छ मुख्यमन्त्रीको निधन भएमा परिवारका सदस्यलाई आर्थिक सहायता बापत दुई लाख रूप उपलब्ध गराइनेछ मुख्यमन्त्रीको सचिवालयमा बाह्रजना कर्मचारी रहनेछन् जसमा प्रमुख स्वकीय सचिव सहस्वकीय सचिव उप सचिव स्वकीय अधिकृत फोटोग्राफर अधिकृत कम्प्यूटर सहायक प्रशासन सहायक लेखा सहायक रहनेछन् सवारी चालक दुईजना र कार्यालय सहयोगी एकजना राख्न पाउनेछारी For more news and updates, subscribe, like and follow.